हामी जिन्दगीभर कर्म गर्छौँ। भनिन्छ मनुष्यको योनि कर्म योनि हो। जिन्दगीभर जन्मेदेखि मृत्युको बेलासम्म हामी कर्म गरिरहन्छौँ। कर्मै कर्मको श्रृङ्खला चल्छ। तर पनि हरेक कर्मले हामीलाई बढी दुःखतिर धकेलिरहेको अनुभव हुन्छ। कर्मले त हामीलाई प्रसन्न बनाउनु पर्ने हो। हरेक कर्मले हामीलाई मुक्त गर्नुपर्ने हो। हरेक कर्मले हाम्रो जीवनमा शान्ति ल्याउनु पर्ने हो, खुसियाली भर्नुपर्ने हो। तर हरेक कर्मसँगै हामी बाध्यको अनुभव गर्दै गर्दै जान्छौँ। यो कर्म गर्छु म आज, यो कर्म गरेपछि म भयानक खुसी हुन्छु, भयानक प्रसन्न हुन्छु, मैले भनेको कुरा आउँछ भन्ने भाव हामीमा रहन्छ। र जहिलेसुकै नयाँ सोच बनाएर कर्म गर्छौँ हामी, ओहो यो कर्मले त गर्ला, आजसम्मकोले गरेको थिएन नि, मैले जानेको थिइनँ या मैले जानेकी थिइनँ, तर अबको यो कर्मले चाहिँ गर्छ, यो कर्मले चाहिँ मलाई अत्यन्तै महत्त्वपूर्ण कुरा दिन्छ भन्ने हामीलाई लाग्छ। तर भोलिपल्ट गएपछि हामी के पाउँछौँ भने त्यो कर्मले पनि हामीलाई ठग्यो र जीवनका यी दिनहरूले ठग्दै ठग्दै गएको अनुभव हुन्छ। आफ्नो जीवनमा आफ्नै कर्मबाट ठगिएको अनुभव गर्ने व्यक्तिले कर्मको विषयमा राम्रोसँग आफूले बुझ्ने, अरूलाई बुझाउने र विशेष गरी आफ्ना बालबालिकालाई, सन्ततिलाई बुझाउनु पर्ने हो कि होइन, कि हामीले यसरी गल्ती गरेर मात्रै सिक्ने अवसर दिने, त्यो पनि सिकाइ हो कि होइन थाहा छैन। मृत्युको शैय्यामा पुगेको व्यक्तिले पनि आफ्नो केही काम बाँकी रहेको अनुभव गर्छ। काम मात्रै बाँकी रहेको होइन, केही पाउन, केही अरू गर्न बाँकी रहेको अनुभव गर्छ। त्यही कर्मले हामीलाई कुनै खास जीवन दिएनन् भने यस्तै प्रकारले कर्म गरेर हाम्रा बच्चा बच्चीहरूले के पाउलान् त? अरूले के पाउलान्? त्यसकारणले कर्मको यो विषयलाई हामी सबैले बडो शान्त मनले हेर्नुपर्ने भयो। बडो शान्त मनले हेर्नुपर्छ। हेर्नुहोस्, किनभने अरू केही गरौँ चाहे नगरौँ, म कर्म चाहिँ गर्छु है। श्वास फेर्नु पनि कर्म हो। तर त्योभन्दा पनि ठुलो कुरो, म ओछ्यानबाट निस्केपछि कति प्रकारका कर्महरू गर्छु हेर्नुहोस् त। र ती सबै कर्महरू मेरा विचारले बाँध्दछन्, विचारले कर्म गर्न मलाई प्रेरित गर्छन्, मेरा विचारहरूले, मेरा सोचहरूले। त्यसकारणले अहिलेको यो कक्षामा हामी आरामसँग आफूलाई बसेर हेरौँ, हतार नगरिकन बडो धैर्यका साथ, र आफ्ना कर्महरूलाई हामीले खोतलौँ। किनभने जीवनभर अनगिन्ती करोडौँ कर्म हामीले गऱ्यौँ होला। बाहिर कुनै कार्यालयमा जानु मात्रै कर्म होइन है, विचार चलिरहेको छ त्यो पनि कर्म हो। म खुट्टा उठाइरहेको छु, हात उठाइरहेको छु, कसैसँग बोलेको छु, केही सोचेको छु, यी सब कर्म हुन्। कर्मको एउटा विराट जालो हाम्रो जीवनमा छ। त यति धेरै कर्म गर्दा गर्दै पनि म किन खुसी भइन, म किन प्रसन्न भइन, जीवनमा उपलब्धिको भाव किन आएन, सेन्स अफ अकम्प्लिसमेन्ट किन आएन, त्यसलाई हामीले राम्रोसँग बुझ्नुपर्छ। त्यसकारणले हतार गरेर, अधैर्य गरेर, एउटा दुईटा कुरा ट्वाक्क समातेर त्यसैको भरमा मात्रै जीवन बचाएर अर्थ छैन। अलिक गहिरोमा बुझौँ। कर्म दुई धार भएको तरवार हो। हाम्रा कर्महरूले जीवनमा दुईटा कुरा दिनुपर्छ। एउटा बाहिरी जीवनमा हामीलाई प्रभावकारिता दिनुपर्छ। म जे गर्दैछु त्यसको लक्ष्य, त्यसको उद्देश्य पूर्ति हुने प्रकारको गर्नुपर्छ बाहिरी जीवनमा। र त्यही कर्म म भित्रबाट जन्मिन्छ नि, त्यसकारणले म भित्र चाहिँ कुशलता दिनुपर्छ कर्मले। कुशलता भनेको के हो? मैले भित्र कर्म सम्पन्न गरे, म भित्र शीतलता र शान्ति बाहेक केही पनि छैन अब भन्ने भाव दिनुपर्छ। फेरि दोहोऱ्याउँछु ल। कर्म दोधारे तरवार हो, अथवा दुईतिर टुप्पो भएको
बाण जस्तो हो। बाहिरको संसारमा मैले कर्म गर्दाखेरि मैले गरेँ वाह भन्ने हुनुपर्छ र कर्मको लक्ष्य पुरा हुनुपर्छ। मेरो जीवनमा सुख शान्ति समृद्धि जे आउने हो त्यो आउनुपर्छ र भित्र चाहिँ कर्मले मलाई तृप्त गर्नुपर्छ। आप्तकाम भन्छ नि, आप्तकाम संस्कृतमा अरू शब्द पनि छन्, उपराम। भित्र कतै त्यो सन्तुष्टि त्यो तृप्ति मैले कर्मबाट अनुभव गर्नुपर्छ भित्र। त्यसकारणले यी दुईटा मुख्य लक्ष्य पुरा हुने गरी कर्म कसरी गर्ने यो कुरा मैले बुझ्नुपर्छ र जीवनमा चाहिने परिवर्तन ल्याइहाल्नुपर्छ। परिवर्तन बाहिरी जीवनमा ल्याउनु पर्ने जरुरी छैन। सबै परिवर्तन आन्तरिक हुन्। भित्र मनमा परिवर्तन ल्याउनुपर्छ। साइकोलोजिकल ट्रान्सफर्मेसन, मनोवैज्ञानिक रूपान्तरण ल्याउनुपर्छ। भगवत गीताको एउटा श्लोक यहाँलाई भनौँ, त्यसपछि हामी सूत्रमा प्रवेश गरौँला। यो 2:50 हो भगवत गीता। बुद्धि युक्तो जहातिह उभे सुकृत दुष्कृते तस्मात् योगाय युज्यस्य योगः कर्मसु कौशलम। भगवत गीता भन्छ कि योगले कर्ममा कुशलता ल्याउनुपर्छ। यानी योगले म भित्रको त्यो शान्त तत्त्व, त्यो प्रसन्न तत्त्व, म भित्रको त्यो ईश्वर तत्त्वलाई प्रकट गर्नुपर्छ। त्यो गरेन भने मेरा कर्म काम लागेन। अझ एउटा अर्को श्लोक भनौँ, 2:48। आवाज आएको छैन जस्तो छ नि त। 2:48 मा एउटा अर्को श्लोक छ, योगस्थ कुरु कर्माणि संगम त्यक्त्वा धनञ्जय सिद्ध्य सिद्ध्यो समो भूत्वा समत्वम योग उच्यते। योगस्थ कुरु कर्माणि, योगस्थ भएर कर्म गर। योगस्थ भनेको के हो? योगस्थ योगमा रहेर कर्म गर। योगमा रहेर कर्म गर भनेको भित्र जुन प्रत्येक व्यक्तिभित्र जुन एउटा खुला आकाश छ, प्रत्येक व्यक्तिभित्र शान्तिको प्रेमको जुन केन्द्र छ, त्यो केन्द्रमा टिकेर अडिएर मात्रै कर्म गर। त्यहाँ अडिएर मात्रै कर्म गर र मात्रै तिम्रा कर्मले जीवनमा केही महत्त्वपूर्ण ल्याउँछ। त यी कुरालाई आधार मानेर कसरी कर्म गर्ने ताकि प्रभावकारिता बाहिरी जीवनमा र भित्रको जीवनमा कुशलता आओस्, यो विषयमा चर्चा गरौँ। सबैभन्दा पहिलो सूत्र हो स्वभाव अनुसारको कर्म गर्ने। आफ्नो जीवनमा हेरिहालौँ ल। अब 24 घण्टा मैले मेरो स्वभाव भनेको के हो? मलाई भित्रबाट जे मन पर्छ, जुन काम गर्न म जन्मिएको हुँ जस्तो लाग्छ, जुन काम गर्दा भित्रबाट मन राजी हुन्छ, त्यो कर्म गर्नुपर्छ। त 24 घण्टा यसरी कर्म गर्न सकिँदैन। तर मुख्य कर्म चाहिँ यस्तो प्रकारको रोज्नुपर्छ। मुख्य कर्म चाहिँ मेरो भित्रबाट मन जेमा राजी हुन्छ त्यो रोज्नुपर्छ। जस्तो अहिलेको आजको भाषामा भन्ने भने मेरो पेसा व्यवसाय वा नौकरी जे छ नि, त्यो चाहिँ मेरो अन्तसको भावलाई प्रकट गर्ने हुनुपर्छ। किनभने कर्महरूले दोहोरो काम गर्छन्। हामीले भन्यौँ मेरा पुराना वासनाहरूलाई क्षीण बनाउँदै जान्छन्। कर्म गर्ने वासना जुनलाई चिकित्सा भनिन्छ, कर्म गर्ने वासनालाई समाप्त पार्दै जानुपर्छ। मेरा कर्मले निर्जरा गर्दै जानुपर्छ वासनालाई एकातिर भने, अर्कोतिर मेरो जीवनमा मलाई केही गरिखाने मेलो पनि त कर्मले दिनुपर्छ। त्यसकारणले पहिलो सूत्र हो
मेरो स्वभाव अनुसारको कर्म, मूल कर्म चाहिँ मेरो स्वभाव अनुसारको छान्ने, यसैलाई हामी जीवन विज्ञानमा पथ भन्छौँ। पथ, मेरो पथ के हो, मेरो स्वभाव के हो, त्यो पत्ता लगाउन सकिन्छ। त्यो पथ पत्ता लगाउनु पर्छ। त पहिलो सूत्र हो, मैले मेरो आफ्नो पथ अनुसारको कर्म गरौँ। स्वभाव नियतम कर्म कुर्बन नाप्नोति किल्बिषम। 1847 भगवत गीता। स्वभाव अनुसारको कर्म गरे भने जीवनमा कहिले पनि दुःख आउँदैन। किन? स्वभाव अनुसारको कर्म कस्तो हुन्छ? मेरा विगतका जन्महरूमा जुन जुन कर्महरू बाँकी रहेका थिए ती कर्मलाई म सिद्ध्याउन आएको हुन्छ। त्यो कर्मलाई म सिद्ध्याइदिन्छु। अब स्वभाव अनुसारको कर्म गरे भने त पहिलो सूत्र यो। तत्काल दोस्रो सूत्रमा हामी जानुपर्छ। दोस्रो सूत्र हो कि स्वभाव अनुसारको कर्मलाई ध्यानमा राख्दा राख्दै मैले मेरो उद्देश्य अनुसारको वा लक्ष्य अनुसारको कर्म गर्नुपर्छ। स्वभाव अनुसारको कर्म त होस्, तर स्वभाव अनुसारको कर्मभित्र पनि मैले लक्ष्य बनाएर कर्म गरौँ। र लक्ष्यको विषयमा हामीले विगत केही दिन यताका श्रृङ्खलामा बार बार चर्चा गरेका छौँ। यहाँले फेरि ती श्रृङ्खलाहरू दोहोऱ्याएर सुन्न सक्नुहुन्छ। धेरै चर्चा गर्दैनन् त्यस विषयमा, त म एउटा दुईटा कुरा बताउँछु ल। आफ्नो जुन मूल स्वभाव हो, मेरो जुन मूल पथ हो, जुन मेरो स्वधर्म हो, त्यो अनुसारको कर्म गर्दा पनि लक्ष्य बनाउने। किन? लक्ष्य बनायो भने बल्ल म कहाँ पुगिन थाहा हुन्छ। लक्ष्य छ भने मात्रै म नाप्न सक्छु। प्रमेय हुनुपर्छ, भनेको नाप्न सकिने हुनुपर्छ मेरा कर्महरू। स्वभावभित्र रहेर कर्म गर्दा पनि नाप्न सकिने हुनुपर्छ, मलाई लक्ष्य बनाउनु पर्छ। यो हामीले पनि उद्देश्य। त तेस्रो बिन्दुमा जाउँ अब कर्मको। कर्मलाई प्रभावकारी र कुशल अथवा प्रभावकारिता र प्रसन्नता दुवै दिने प्रकारको बनाउनको लागि तेस्रो सूत्र हो, कर्म गर्दाखेरि म खुसी भएर कर्म गरौँ। कर्म गर्दाखेरि म प्रसन्न भएर कर्म गरौँ। किनभने गहिरोमा हामीले हेऱ्यौँ भने के थाहा हुन्छ भने नि, कर्म गर्दाखेरि म जे जे गर्छु नि, जस्तो म एउटा बगैँचा खनिरहेको छु मान्नुहोस्, अथवा खेत गोडिरहेको छु, त त्यहाँ अथवा भोजन बनाइरहेको छु, हातले मात्रै कर्म गरेको देखिन्छ। हातले मात्रै कर्म कहिले पनि गर्दैन, कर्मभित्र मनले पनि गर्छ। त मन प्रसन्न भएन भने त्यो हातले गरेका कर्महरूले मलाई बाँच्छन् र दुःखको बाटोमा लैजान्छन्। किनभने जस्तो म अत्यन्तै राम्रो सुन्दर एउटा फुल फुलाउनको लागि फुलको बिरुवा रोप्दैछु। हातले त फुलको बिरुवा रोप्छ, तर भित्र मन चाहिँ प्रसन्न छैन भने नि, भित्र मन प्रसन्न छैन भने फुलको बिरुवासँगै म अप्रसन्नता रोपिरहेको हुन्छु। अब भन्नुहोस्, अप्रसन्नता रोपेर जीवनमा प्रसन्नता फल्छ? फेरि दोहोऱ्याउँछु, अप्रसन्नता रोपेर प्रसन्नता फल्ला, जहर रोपेर अमृत फल्ला, विष रोपेर अमृत फल्ला। त्यो प्रसन्नता वा खुसी कर्मसँग सम्बन्धित हुनुपर्छ। त्यो कर्म गर्दाखेरि बडो प्रसन्न भएर, उत्फुल्ल भएर, उमङ्ग अनुभव गरेर मैले कर्म गर्न सिक्नुपर्छ। सबै कर्म 24 घण्टा गर्ने कर्म यति नै खुसी भएर गर्न सकिँदैन। प्रारम्भमा गाह्रो हुन्छ, हामी व्यवहारिक हुनुपर्छ। त्यसका लागि के गर्ने भने कमसेकम केही कर्महरू म यिनी कर्महरू चाहिँ असाध्यै प्रसन्न भएर गर्छु है भन्ने पहिले तोक्ने, र त्यहाँ प्रसन्न हुन सिक्यौँ भने नि बाँकी रहेको कर्ममा पनि 24 घण्टा प्रसन्न हुन सिक्छौँ। एकैपटक 24 घण्टा प्रसन्न हुन खोजेर कोही पनि भएको छैन। यो अत्यन्तै
आदर्शवादी कुरा मात्रै, सैद्धान्तिक मात्रै हुन्छ। र यी सूत्रहरूलाई हामीले व्यवहारमा ढाल्नु पर्छ। नजिकबाट हेर्ने, आफूलाई अध्ययन गर्ने, यी कुन कुन कर्म, जस्तो विद्यार्थी हुँ म, कमसेकम अध्ययन गर्ने कर्म चाहिँ म प्रसन्न भएर गर्छु आजबाट भनेर आफूले सङ्कल्प लिने, रेजोल्युसन गर्ने। म आजबाट प्रसन्न भएर गर्छु। त आज एक दिन प्रसन्न भएर पढ्छु, भोलि फेरि प्रसन्न भएर पढौँला, भोलि फेरि म प्रसन्नता थाहा पाउँला। त आजको लागि म प्रसन्न भएर कर्म गरौँ। र नियम के हो? प्रसन्न नभइकन कर्म गरे भने कर्मको फल आउँदाखेरि अप्रसन्नता सँगै आउँछ। किनभने बाहिरको कर्म मात्रै फल बनेर आउने होइन, त्यो कर्म गर्दाखेरि मेरो मन, मेरो भावको जुन लगानी गरेको छु त्यो पनि फल बनेर आउँछ। कर्म फल त्यो पनि आउँछ। पहिले कर्म गर्दाखेरि अप्रसन्न भएर गर्ने, दुखी भएर गर्ने। ओहो, आज दुःख गरे भने भोलि गएर खुसी भइन्छ नि भन्छौँ हामी। कति गलत कुरा हो यो। जिन्दगीभर हेर्नुहोस् त, जीवनका महत्त्वपूर्ण वर्षहरू 40-42 वर्षसम्म दुखी हुने प्रशिक्षण लिने, खुब दुखी भएर कर्म गर्ने, अनि त्यसपछि अचानक खुसी हुन्छु भनेर कहाँबाट आउँछ भन्नुहोस् त? तालिम नै प्राप्त गरेका छैनौँ हामीले। यो त कस्तो भयो भने, एउटा व्यक्तिले निधो गरोस्, रामायणको नाटक मञ्चन गर्ने, त्यसमा आफूले पुरै रिहर्सल, पुरै तालिम चाहिँ रावण बन्ने गरेको छ भने अचानक मञ्चमा गएर राम बन्यो भने के हाल होला? बडो रिसाहा, बडो हत्याले भरिएको राम बन्नेछ। रामको भूमिका असल हुने छैन। त्यसकारणले कर्म गरेपछि परिणाम आउँछ अनि प्रसन्न हुन्छु, यो आम मान्छेको सोच हो। यो सोचबाट मुक्त नहुने व्यक्ति कहिल्यै पनि प्रसन्न हुन सक्दैन। हैन, थोरै मुस्कुराएर कर्म गर्न। त्यसकारणले हाम्रा ऋषिहरूले के भने, कुनै नयाँ कर्म गर्दाखेरि मुहुर्त हेर्नु भने। मुहुर्त शब्दका धेरै अर्थ हुन्छन्, त्यसमध्ये एउटा हुन्छ शून्य मन वा प्रसन्नता, प्रसन्न भएर कर्म गर्नु। जब म प्रसन्न भएर, खुसी भएर, उमङ्गले भरिएर कर्म गर्छु नि, त्यो कर्म गर्दैखेरि म तृप्त हुन्छु भित्र। अब कर्मको परिणाम जस्तो आए पनि मलाई त्यसले दबाउन सक्दैन। म कर्मभन्दा माथि उठ्न थाल्छु र व्यक्ति आफ्ना कर्मभन्दा माथि उठ्ने अभ्यास सुरु गर्नुपर्छ। हरेक व्यक्तिले सुरु गर्नुपर्छ। मेरा कर्म कहिल्यै पनि मभन्दा ठुलो हुन सक्दैन, कहिल्यै पनि हुन सक्दैन। अल्बर्ट आइन्स्टाइनले हामीलाई जतिसुकै धेरै कुरा दिएर गए पनि अल्बर्ट आइन्स्टाइनले दिएका सापेक्षवादका सिद्धान्त लगायतका अरू सिद्धान्त अल्बर्ट आइन्स्टाइनभन्दा ठुला हुँदैनन्। अल्बर्ट आइन्स्टाइनभित्र धेरै बाँकी रहन्छन् अझै। भगवान कृष्णले धेरै कुरा दिनुभयो, त्यसमध्ये एउटा सर्वश्रेष्ठ भगवत गीता दिनुभयो। तर भगवान कृष्णको एउटा अंश मात्रै हो भगवत गीता। भगवान कृष्ण भगवत गीतामा सकिनुहुन्न। भगवत गीता चाहिँ भगवान कृष्णमा गएर सकिन्छ, तर भगवान कृष्णको चुक्तारा गर्न सक्दैन भगवत गीताले। कहिले पनि चुक्तारा गर्न सक्दैन। कहिले पनि कर्म गर्ने व्यक्ति कर्मभन्दा महान हुन्छ। कर्म जतिसुकै ठुला हुन्, जतिसुकै विराट कर्म हुन्, नोबेल पुरस्कार पाउने कर्म हुन्, आत्मज्ञानका बाटोमा गरिएका कर्म हुन्, तर कर्मभन्दा व्यक्ति नै ठुलो हुन्छ। त्यसकारणले कर्ममा प्रसन्नता जोड्नु पर्छ। यो आवश्यक हो, अनिवार्य हो। बरु धेरै नगर्ने, थोरै गर्ने, तर प्रसन्न भएर गर्ने। यसले हामीले खोजेको जीवन दिन्छ है। किनभने प्रत्येक व्यक्तिले प्रभावकारिता र कुशलता खोजेको छ। बाहिर प्रभावकारिता, एक्टिभिटी आउटसाइड, साइलेन्स इनसाइड। भित्र कुशलता, भित्र परम शान्ति खोजेको छ है व्यक्तिले। हामीले खोजेको यो हो। आफ्नो हृदयमा हात राखेर विचार गर्नुहोस् त। कहीँ मैले बाहिर अरू कसैको कुरा गरिरहेको छैन, तपाईँ मेरो जीवनको कुरा गरिरहेको छु। हामी सबैको, मनुष्यको साझा कुरा हो यो। त
बाहिर प्रभावकारी, भित्र शान्ति, बाहिर समृद्धि, भित्र प्रसन्नता, जेसुकै भन्नुहोस्। हाम्रा हरेक कर्मले हामीलाई यो कमाउनुपर्छ र त्यसका लागि सजग भएर प्रसन्न हुँदै कर्म गर्ने यो तेस्रो सूत्र भन्यो। आउनुहोस् अब चौथो सूत्रमा जाउँ र सँगसँगै म एउटा कुरा के याद दिलाउँदै जाउँ भने नि यहाँलाई कि हामीले हाम्रा बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई, युवाहरूलाई पनि यो तरिका सिकाउँदै लैजानुपर्छ। कसले सिकाउँछ नत्र? बडो अप्रसन्न हुन सिकाउने। बुवा आमाको अनुहार हेऱ्यो भने, यसो बच्चा बच्चीले हेऱ्यो भने स्वर्ग गएको अनुभव गर्छ कि नरक पुगेको अनुभव गर्छ भन्नुहोस् त? के अनुभव गर्छ? मलाई देख्दाखेरि मेरा बच्चा बच्चीहरू आहा भन्छन् कि ओहो भन्छ? के भन्छन्? शिक्षकलाई देख्दाखेरि विद्यार्थीहरू ओह यो हो नि जीवन भन्ने अनुभव गर्छ गर्दैन? त्यो शिक्षक पनि प्रभावकारिता र कुशलता दुवैमा अत्यन्तै दक्ष छ भने मात्रै त्यो विद्यार्थीले गजब कुरा सिक्छ, गजबै कुरा सिक्छ र सिक्नुपर्छ। म आफू भयानक खुसी छु बच्चा बच्ची हो, तिमीहरू चाहिँ दुखी छु, तिमीहरू खुसी हो भन्नु मिल्दैन। अब चौथो सूत्रमा हामी जाउँला। कर्मका अत्यन्तै महत्त्वपूर्ण र सार सूत्रमा हामी जाँदैछौँ। कर्मको चौथो सूत्र हो प्रेमले भरिएर कर्म गर्ने। प्रेमले भरिएर कर्म गर्ने। यी कुनै पनि सूत्रलाई अलग नगर्नु होला ल। यी पाँचवटै सूत्र एकै ठाउँमा आउनुपर्छ। सक्दो सजग भएर, धेरै बढी तनाव लिनु जरुरी छैन। प्रेमका साथ मैले त्यो कर्मप्रति आफ्नो प्रेम पनि लगानी गरौँ। किनभने मलाई ईश्वरले जब सृष्टि गर्यो, सृजना गर्यो, त्यतिखेर उसले मलाई एउटै कुरा दिएको छ, त्यो प्रेम। त मैले प्रेम पाएँ भने मैले प्रेम दिनु परेन? त मैले जीवनमा के गर्छु? ईश्वरले मेरो सृजना गर्यो, म के गर्छु? मेरा कर्महरूको सृजना गर्छु। त कर्महरूमा बिना प्रेम मैले सृजना गरेँ, कर्महरूमा मैले प्रेमको लगानी गरिनँ भने, प्रेमपूर्ण कर्म मैले गरिनँ भने मेरो जीवनको अपमान हुन्छ। र कर्म गर्दा प्रेमको अनुभूति गर्न सकिनँ, भित्र हृदय गदगद हुन सकेन, मैले के दिइरहेको छु भन्ने भाव मलाई भएन भने त्यो कर्मले मलाई बाँध्दछ। त्यो कर्मले मलाई बाँध्दछ। र कर्मले बाँध्नु हुँदैन, कर्मले मलाई मुक्त गर्नुपर्छ। हरेक कर्म गरिसकेपछि नि तृप्त भएर एकदम त्यो घोडा बेचेको जस्तो आनन्दसँग सुत्न सक्छु म भन्ने हुनुपर्छ। हरेक कर्मले मलाई त्यो दिनुपर्छ। र कर्ममा त्यो खुबी छ, जस्तो सुकै कर्म होस्। मैले कोही आफन्तलाई लगेर सेलाएर आएँ, दाह संस्कार गरेर पनि त्यहाँ पनि प्रभावकारिता र कुशलताको सूत्र अनुसार गरेर आएँ भने म कतै भित्र है एउटा मन त मेरो रोइरहेको होला, तर भित्र म कतै तृप्ति अनुभव गर्न सक्छु कि मैले जे गर्ने त्यो गरेँ। त त्यहाँ पनि मैले प्रेमको लगानी गर्न सिकौँ। प्रेमको लगानी बिना गरिएका कर्महरू सर्वथा निरर्थक कर्म हुन्। यिनले हामीलाई थकाउँछन्। यस्ता कर्मबाट व्यक्ति थाक्छ, व्यक्ति रोगी हुन्छ। यस्ता कर्मले हाम्रो आयु सिद्ध्याउँछन्, बल बुद्धि सिद्ध्याउँछन्, त्यो बाहेक अरू केही पनि गर्दैन कर्मले। त्यसकारणले बडो प्रेमको लगानी गरेर, फेरि यहाँ पनि त्यही तेस्रो सूत्रको नियम लागू हुन्छ ल। तेस्रो सूत्रको नियम भनेको के हो? सबै कर्म प्रेमपूर्वक गर्न सकिँदैन। प्रारम्भमा केही कर्म परिवारसँगको सम्बन्धमा अत्यन्तै प्रेम लगानी गर्ने हो कि भोजन बनाउँदाखेरि म अत्यन्तै प्रेमपूर्वक भोजन बनाउँछु है, आजबाट म भगवानको लागि भोजन बनाएको भन्ने अनुभव गरेर बनाउँछु। किनभने यहाँ त हरेक व्यक्ति ईश्वरकै अंश हो। ममेवांशो जीवलोके जीवभूत सनातन। कोही पनि अर्को छैन है। हरेक व्यक्ति मात्रै होइन, हरेक प्राणी ईश्वरको अंश हो। हरेक वनस्पति ईश्वरको अंश हो। त्यो बाहेक अर्को कोही पनि छैन। यहाँ भ्रममा नपरौँ।
हजारौंले हजार कुरा भनुन् तर त्यो असत्य बाहेक केही पनि होइन। यो हरेक व्यक्ति ईश्वरको साक्षात जीवित अंश हो, लाइभ करेन्ट हो ईश्वरको, हरेक व्यक्ति। त्यस कारणले आफूले गर्ने कर्ममध्ये यी कर्ममा म बडो प्रेमको लगानी गर्छु भनेर टुङ्गो गरौँ। केही कर्म र त्यो हृदयमा प्रेम जब जागृत हुन थाल्छ नि, यहाँभित्र जब त्यो प्रेम जागृत हुन्छ केही कर्ममा, त्यसपछि ओहो प्रेमपूर्वक कर्म गर्न सकिँदो रहेछ भन्ने बुझिन्छ। प्रेमपूर्वक कर्म गर्न सकिन्छ भन्ने बुझियो भने अब बाँकी रहेका कर्म पनि त प्रेमपूर्वक हुन सक्छन् नि त। मैले सूत्र त सिकिहालेँ। जब अचारमा नुन हाल्यो भने अचार नुनिलो हुँदो रहेछ है भन्ने मैले बुझेँ भने त्यही नियम लगेर मैले तरकारीमा किन हाल्न सक्दिनँ, अब दालमा किन हाल्न सक्दिनँ? म जहाँ पनि नुन हाल्छु त्यो नुनिलो हुँदो रहेछ भन्ने मैले बुझेँ भने त मलाई काम लाग्यो नि। त्यस कारणले केही कर्म अत्यन्तै, तेस्रो सूत्र प्रसन्न भएर, चौथो सूत्र प्रेमले भरिएर गर्ने। प्रारम्भमा केही कर्म गर्ने, त्यस्तो सबै कर्म एकैचोटि गर्न सकिँदैन, समय लाग्छ। समय मेरो कारण लाग्छ है, यहाँ केही समय छैन। समय भनेको अर्को भ्रम हो। टाइम इज ए मिथ, समय भ्रम हो। तर हाम्रो लागि सत्य हो। यहाँ त शाश्वत बाहेक केही पनि छैन, बस इटर्निटी छ, यहाँ अनन्त छ, यहाँ समय नै छैन। पुरै ब्रह्माण्ड समयातीत छ, तर हाम्रा अनुभवहरू त समयभित्र छन्, समयभित्र छन्। त्यस कारणले प्रेम याद गर्नु होला ल। म जब यहाँ बोलिरहेको छु, मैले आफ्नो प्रेम प्रकट गरिरहेको छैन भने म निरर्थक काम गरिरहेको छु। भन्नुहोस् त यसले मलाई के दिन्छ जीवनमा? के दिन्छ? कसैलाई पनि केही दिँदैन। आफ्ना कर्मको माध्यमबाट आफूभित्रको प्रेम अभिव्यक्त हुँदैन, लगानी हुँदैन भने त्यो कर्म के काम? एक्सप्रेसन चाहिँ लभको हुनुपर्छ। पाँचौँमा जानुभन्दा पहिले चारवटै सूत्र फेरि एकपटक दोहोऱ्याउँछु म ल। पहिलो हो आफ्नो स्वभाव अनुसारको कर्म, दोस्रो हो उद्देश्य अनुसारको कर्म, तेस्रो हो प्रसन्न भएर गर्ने, चौथो प्रेमको लगानी गर्ने। अब पाँचौँ तथा अन्तिम सूत्रमा आऊ। यी मुख्य कुरा भन्दैछु है, कर्ममा यति मात्रै सूत्र हुन्छन् भन्ने जरुरी छैन, तर मुख्य कुरा भन्दैछु। करिब 99% पर्छन् यसमा, धेरै भनेर अर्थ छैन, धेरै बुझेर अर्थ छैन। एक साधे सब सधे, सब साधे सब जाए, बस एउटालाई गतिलोसँग साधे पनि भइहाल्छ। पाँचौँ सूत्र हो सेवामुखी कर्म। अब यसमा पूर्णावस्था के हुन्छ? सबभन्दा राम्रो अवस्था के हुन्छ? पुरै जीवन सेवालाई समर्पित होस्, यो सबभन्दा राम्रो अवस्था हो। तर अहिले एकैपटक यो सम्भव हुँदैन। अहिले केही कर्म चाहिँ सेवामुखी बनाऊ प्रारम्भमा, र त्यसबाट पाठ सिकौँ, छिटो पाठ सिकौँ। शरीर प्रकृतिले दिएको हो, यो मन पनि प्रकृतिले दिएको हो, यी आँखाहरू इन्द्रियहरू सबै प्रकृतिले दिएका हुन्। त्यसकारणले बाहिरको संसारमा गर्ने सारा कर्म प्रकृतिको लागि गर्नुपर्छ, अरूको लागि गर्नुपर्छ, आफ्नो लागि गर्नु हुँदैन। तर यो अलि पछि आउँछ। प्रारम्भमा केही कर्म, घण्टा 2 घण्टा, दिनको घण्टा होला, 1.5 घण्टा होला, 2 घण्टा होला, त्यति कर्म चाहिँ सेवामुखी गरौँ। यहाँबाट प्रारम्भ गरौँ। सेवामुखी कर्म के हो? यत्रो ऋण लिएको छ प्रकृतिबाट, हेर्नुहोस् त। यही प्रकृतिको पञ्चमहाभूतबाट मैले पृथ्वी तत्त्व लिएँ, मेरो मासु तत्त्व, त्यसपछि मैले जल तत्त्व लिएँ, अग्नि तत्त्व लिएँ, वायु तत्त्व लिएँ, आकाश तत्त्व लिएँ। सबै कुरा त यही समाजले मलाई दिएको हो त, यही प्रकृतिले दिएको हो त, मेरो आफ्नो छ के?
आफ्नो त केही छैन, आफ्नो केही छैन। धेरै पुरानो एउटा घटना याद आउँछ मलाई। एक दिन मलाई रमेश गुरुदेवले फोन गर्नुभयो, धेरै पुरानो 15-20 वर्ष पुरानो घटना होला। अनि उहाँले भन्नुभयो, प्रभु मलाई चाहिँ अचम्म भयो। मलाई के चाहिँ भयो भने नि, मेरो भन्ने त केही पनि रहन्छ बाबा। आजबाट म के गरौँ, कसको लागि खाऊँ, कहाँ हिँडौँ, कहाँ जाऊँ, के गरौँ। जब व्यक्ति ज्ञानको गहिराइमा पुग्छ, मेरो भन्ने केही पनि रहेनछ भन्ने थाहा हुन्छ। तर त्यो आजको आजै अनुभवमा आउँदैन। हतार नगर, यो अनुभव बन्नुपर्छ। त्यसका लागि हामी के गर्छौँ कि केही सेवा प्रारम्भ गर्छौँ। सेवा कस्तो गर्ने? मैले जे जानेको छु, मसँग जे छ, आफ्नो मसँग जे छ हेर्नुहोस् त, मसँग चाहिँ ज्ञान छ, ज्ञान बाँड्नु जे छ, आफूसँग भएको कुरा बाँड्नुलाई सेवा गरिन्छ। समय छ नि मसँग, मेरो समयको केही भाग चाहिँ निस्वार्थ बाँड्ने, जहाँ मैले कुनै फलको आशा म गर्दैन, कुनै फलको आशा म गर्दैन, जहाँ मलाई जहाँ केही पाउनु नै छैन, जहाँ दिनुको मात्रै आनन्द छ र असली आनन्द दिनुमा छ। प्रकृतिबाट लिएर हामीले ऋण बोकेको मात्रै, भार बोकेको मात्रै, दिनु त दिनु नै छ। त यो दिने क्रम मसँग समय छ। 24 घण्टाको समयमध्ये घण्टा 2 घण्टा कसैका लागि छुट्याउँ, कुनै कर्मको लागि छुट्याउँ। त्यसपछि ज्ञान छ, मसँग भएको ज्ञान यसरी म साझा गर्छु, अरूलाई दिन्छु र म नमस्कार वा धन्यवाद पनि अपेक्षा गर्दैन। दिन्छन् राम्रो छ, दिँदैनन् ठिक छ। त्यसपछि मसँग के छ? धन होला, मसँग सिप होला, त्यो पनि बाँड्ने, साझा गर्न थाल्ने। मसँग बुद्धि छ, त्यो पनि साझा गर्ने, दिने, बाँड्ने। र मजा के छ भने नि, म जे दिन्छु नि अरूलाई, त्यसको भाव सबभन्दा गहिरो जान्छ भित्र। हामी भित्रको चेतनाले दिनु बाहेक केही पनि जान्दैन, किनभने ईश्वरले हामीलाई सबै दिएको हो। हामी त्यस्तो दिएर बनेका हौँ, त्यस कारणले दिने तत्त्व हामीमा सबैभन्दा मजबुत हुन्छ। दिने तत्त्व सबैभन्दा मजबुत हुन्छ। तर दिन थालेपछि न अनुभव आउँछ। एकैपटक म भयानक ठुलो दानी बन्छु, भयानक ठुलो समाजसेवक बन्छु, 10,000 मान्छेको रूपान्तरण गर्छु, होइन, यी कुरा होइन। बस सानो सुरु गरौँ, सानो एउटा, तर आफूसँग भएको साझा गरौँ, दिन थालौँ। अब यी 5वटा सूत्रहरूलाई जीवनमा कसरी प्रयोग गर्ने, एउटा दुईटा कुरालाई समातेर प्रयोग गर्न थालौँ। एकैपटक धेरै कुरा प्रयोग गर्न सकिँदैन, एउटा दुईटाबाट प्रयोग गर्न थालौँ। अब अन्तमा केही समय लिएर म यहाँलाई बुझाउँछु कि कर्मको अन्तमा हाम्रो भाव चाहिँ के कस्तो हुन्छ त। हाम्रो भाव के हुन्छ भने नि, मैले ठिक प्रकारको कर्म गरेँ भने, ठिक प्रकारको मैले कर्म गरेँ भने के थाहा लाग्छ भने, सबै कर्मबाट म मुक्त छु भन्ने अनुभव आउन थाल्छ। यो परम मुक्तिको अनुभव हो है। अब म कर्म गर्न बाध्य छैन है, बाध्यताबाट म बाहिर निस्केँ भन्ने थाहा लाग्छ। भित्र यो अनुभूति हुन्छ। यसलाई के भनिन्छ? कर्मयोग भनिन्छ। जहाँ कर्म बाध्यता बन्दैन, जहाँ कर्म प्रसन्नता, रहर बन्छ, जहाँ कर्म प्रेम बन्छ। र कोही व्यक्ति बाध्यतावश कर्म गरिरहेको छ, त्यो व्यक्तिले के सृजना गर्न सक्ला र? त्यो व्यक्तिले गरेका कर्मबाट के महान कुरा होला नि त? जहाँ कर्म आफ्नो चुनाव बन्छ, आफ्नो रहर बन्छ, बाध्यता होइन, त्यहाँ मात्रै जीवन परिपूर्णतामा रमाउन थाल्छ। त्यहाँ मात्रै म दङ्ग हुन्छु, प्रसन्न हुन थाल्छु। भित्र कतै मलाई टाउकुतीको अनुभव हुन थाल्छ भित्र। त
यी कर्महरूले मलाई बाँधेको अनुभव हुँदैन। म कर्म त गर्छु, कर्म गर्दाखेरि म भित्रबाट म आफूलाई बाँडेको अनुभव गर्न थाल्छु के बाँधेको होइन, म बाँडिरहेको हुन्छु। जसरी ईश्वरले हामीलाई सतत 24 घण्टा सबै कुरो दिइरहेको छ, त्यसै गरी कर्मका माध्यमबाट म सबैलाई सबै दिइरहेको हुन्छु। त कर्ममा के हुन्छ? सबैलाई सबै हुन्छ। एउटा यस्तो बिन्दु आउँछ जहाँ अत्यन्तै आनन्द आउँछ, अत्यन्तै आनन्द आउँछ। र कर्ममा यो क्षमता रहेछ, कर्ममा यो शक्ति रहेछ कि मलाई कर्मभन्दा पर लैजाओस्, निष्काम बनाइदियोस् कर्मले। एउटा यो भित्रको कुशलताको कुरा हो। अर्को बाहिर चाहिँ बाहिरी जीवनमा पनि मलाई आफ्नो घाँस बाँस कपास इत्यादिको व्यवस्था चाहिन्छ, राम्रो सुन्दर व्यवस्था चाहिन्छ। हामी आधुनिक मान्छे हौँ, त्यस कारणले हाम्रो आधुनिक जीवनशैली पनि चाहिन्छ। मेरो बल बढोस्, बुद्धि बढोस्, मेरो परिवार समृद्ध होस्, राष्ट्र समृद्ध होस्, समाज समृद्ध होस्, यो पनि चाहिन्छ। यसरी गरिएका कर्मले बाहिर पनि भित्र पनि हामीलाई अत्यन्तै सुन्दर स्थिति प्रदान गर्नेछन्, अत्यन्तै सुन्दर स्थिति प्रदान गर्नेछन्। र यी सूत्रहरूलाई आफूले व्यवहारिक बनाऊ र म बार बार अनुरोध गर्दैछु कि हाम्रा नयाँ पिँढीलाई, सन्ततिलाई सिकाऊ, यो सिकाऊ। तपाईलाई मन पर्यो, तपाईँ पहिले व्यवहारिक बन्नुहोस्, आफू व्यवहारिक बन्ने, प्रयोग गरेर हेर्ने, चित्त बुझ्यो नि त बिस्तारै बिस्तारै सिकाउने। र हाम्रा बच्चा बच्चीहरूले हामीले भन्दा बढी बुझेको हुनुपर्छ। हाम्रो उमेरमा पुग्दाखेरि उनीहरू त भयानक प्रसन्न, आहा म यो उमेरमा त के थिएँ र भन्ने खाले हुन्छ। यस्तो प्रसन्न, यस्तो प्रभावकारी बनिसक्नुपर्छ। त्यहाँ पुगिसक्नुपर्छ। त बाहिरको जीवनमा पनि चाहेको सबै कुरा हामीलाई कर्मले दिन्छन्। आजसम्म पनि सबै कुरो कर्मले दिएका, कर्मले दिएको। हामीले खोजेको स्वास्थ्य, हामीले खोजेको धन सम्पत्ति जे होला त्यो सबै हामीलाई कर्मले दिने हो। तर र भित्र जुन योगस्थ अवस्था छ, जुनलाई आप्तकाम अवस्था भनिन्छ, कृतकृत्य भनिन्छ जुनलाई, त्यो अवस्था पनि कर्मले नै दिन्छन्। कर्मको यो महान जादु हो, यो जादुबाट चुक्नु हुँदैन। यसका लागि कुनै नयाँ कर्म गर्नु पर्दैन, कर्म गर्ने भाव परिवर्तन गरे हुन्छ। सेवाका अरू कर्महरू प्रारम्भ गर्नुपर्ने होला, केही थपघट हामीले गर्न सक्छौँ, तर 90% कर्म यिनै रहन्छन्। भित्र कतै हृदयमा रूपान्तरण आउनुपर्छ र बाहिर कर्ममा परिवर्तन भएर व्यक्तिभित्र केही पनि परिवर्तन आउँदैन, केही पनि आउँदैन। यदि म सेवा गर्दा दुखी छु भने अरू जे गर्दा पनि दुखी हुन्छ। यदि म कर्म गर्दा दुखी छु भने सेवा गर्दा पनि दुखी हुन्छ। बाहिरको परिवर्तनले भित्र खास परिवर्तन आउँदैन, अलिअलि आउँछ, थोरै आउँछ। बाहिर पनि परिवर्तन गर्ने, बाहिर पनि जीवनलाई उज्यालो बनाउने, तर मूल चाहिँ भित्र छ भन्ने बुझ्ने, यो कर्मयोग हो। दौडिनु, कुद्नु, उफ्रिनु, भयानक कर्म गर्नु, यति गरे उति गरे भन्ठान्नु, यो कर्मयोग होइन। कर्मले मलाई योगस्थ बनाओस्। योगस्थ बनाओस् भनेको के हो? परम तृप्त बनाओस्। मैले गर्ने गरिसकेँ भन्ने भाव होस्। एक रत्ती पनि मलाई अब टसको मस गर्नुपर्ने आवश्यकता नहोस्। कहीँ पनि भित्र अन्तसमा म भित्र कुनै पनि विचार नचलुन्। भित्रबाट म सदाको लागि शान्त हुँ।
सदाको लागि यो बनाउने जादु कर्ममा छ। त कर्मको जादुलाई समातौँ, कर्मको जादुलाई आफूसँग लिउँ, कर्मको जादुलाई जीवनमा अपनाऊ। पुरानो प्रकारले मात्र नगरौँ अब कर्म। यो अवकाशको समय, यो बन्दाबन्दीको समयमा आफूभित्र हेरौँ र अबदेखि कर्म कसरी गर्ने यसको निधो गरौँ। र कर्मले अन्ततोगत्वा हामीलाई शान्त बनाएर बिदा दिउन्। हेर्नुहोस्, कर्म पुरै सिद्धिएर बिदा ल्याउनु छ। कर्मको भावै नरहोस्, कर्म बन्धनको त कुरै छोड्दैनस्। सबै कुराको भाव सिद्धिएर मात्रै हामीले बिदा लिनु छ जीवनबाट। त्यो अहिले यस घडी पनि आउन सक्छ, त्यो धेरै पछि आउनुपर्छ भन्ने जरुरी केही पनि छैन। त्यो यस घडी पनि आउन सक्छ। यति चर्चाका साथ र यो प्रार्थनाका साथ कि हाम्रा कर्महरू बडो जादुई बनुन्, चमत्कारिक बनुन्, यसका साथ म यो कक्षाबाट बिदा लिन्छु। हरि ओम तत्सत।